निर्माण व्यवसायीहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालासँग भेटवार्ता गरेका छन्। मंगलबार भएको भेटवार्तामा मन्त्री ज्वालाले निर्माण व्यवसायीहरूको काँधमा मुलुक निर्माणको जिम्मेवार रहेको भन्दै सरकार सधैँ व्यवसायीहरूसँग सहकार्य गर्न तयार रहेको बताएका छन्। नेपाल निर्माण व्यवसाय महासंघ अध्यक्ष रवि सिंहले भुक्तानी अभावका कारण निर्माण उद्योग अत्यन्त असहज अवस्थामा रहेको र भुक्तानी रोकिँदा त्यसको गम्भीर असर राज्यको सप्लाई चेनमै पर्ने बताएका छन्। साथै उनले व्यवसायीहरूले 20% मोबिलाइजेसन पेस्की रकम पाउनुपर्ने तर्क राखेका जस्तै अध्यक्ष सिंहले हालै राजधानीमा सम्पन्न महासंघको 24 साधारण सभाबाट पारित घोषणा पत्र मन्त्री ज्वालालाई हस्तान्तरण गर्दै कार्यान्वयन गर्न ध्यान आकर्षण गराएका छन्। मन्त्री ज्वालाले सरकार र निर्माण व्यवसाय मिलेर काम गर्नुपर्ने धारणा राख्दै राष्ट्र र जनताप्रतिको जिम्मेवारी बोध गर्दै काम गर्न निर्माण व्यवसायीहरूको ध्यान आकर्षण गराएका थिए। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसाले छिट्टै रासायनिक मलको व्यवस्था मिलाउने बताएका छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा सांसदले उठाएका जिज्ञासाको जवाफ दिने क्रममा उनले यस वर्षका लागि मलको आवश्यक व्यवस्था मिलाउन करिब 75% सम्झौता भएको बताएका छन्। तर 70% मध्ये केही प्रतिशत मात्र तत्कालीन ल्याइने र बाँकी सबै ल्याउन पहल गरिने बताएका छन्। साथै मन्त्री भुसाले रासायनिक मलको आवश्यक व्यवस्था मिलाउन तथा कृषकलाई ऋण र अनुदान उपलब्ध गराउने कार्यमा दुरूपयोग हुन नदिने विषयमा लिखित सुझाव दिन सांसदलाई आग्रह समेत गरेका छन्। सरकारले किसानको समस्या समाधानका निम्ति सांसदले दिएको सुझावलाई ग्रहण गरेर अघि बढ्ने मन्त्री भुसालले प्रतिबद्धता जनाएका छन्। नेपाल राष्ट्र ब्याङ्कले क्रिप्टो करेन्सीले जोखिम निम्त्याएको विश्लेषण गर्दै प्रतिवेदन सार्वजनिक गरेको छ। नेपालको कानूनले नै क्रिप्टो कारोबारलाई वित्तीय रूपमा प्रतिबन्ध लगाएकोले प्रयोगमा ल्याउन नसकिने निष्कर्षसहित राष्ट्र ब्याङ्कले प्रतिवेदन सार्वजनिक गरेको हो। क्रिप्टो करेन्सीमा लगानी हुँदा विदेशमा लगानी भई पुँजी पलायन हुने, विप्रेषण आप्रवाहमा प्रतिकूल असर पर्न सक्ने, विदेशी विनिमय सञ्चित व्यवस्थापनमा चुनौती हुने लगायतका जोखिम हुने राष्ट्र ब्याङ्कले जनाएको छ। साथै यस्तै आर्थिक सन्तुलन कायम नहुने, वित्तीय स्थायित्व सम्बन्धी जोखिम रहने, मौद्रिक नीति कार्यान्वयनमा जोखिम रहने, ठगी तथा कर छरी लगायतका जोखिम हुने र कारोबारमा संलग्न व्यक्तिलाई समेत विभिन्न जोखिम हुने राष्ट्र ब्याङ्कले जनाएको छ।